राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्यूज। क्विन्टल सुन तस्करी प्रकरणमा सत्ता पक्ष र प्रतिपक्षका नेताहरू आरोप प्रत्यारोपमा व्यस्त। उच्च स्तरीय समिति नबनेसम्म संसद चल्न नदिने एमालेको अडान कायमै। गौर हत्याकाण्ड पीडितको माग सम्बोधन गर्न प्रधानमन्त्रीको निर्देशन। आन्दोलनका कार्यक्रम फिर्ता लिन आग्रह। राष्ट्रिय हित विपरीतका विषयमा कसैसँग सहकार्य नगर्ने एमाले अध्यक्ष ओलीको अडान। भारतले विवादित बनाउन खोजेको सीमाका बारेमा प्रधानमन्त्री चुपचाप बसेको आरोप। देशभर डेंगी संक्रमण भयावह बन्दै 70 जिल्लाका 7000 भन्दा बढी व्यक्तिमा संक्रमण, 7 जनाको मृत्यु। चीनको हेबईमा बाढीमा परि 10 जनाको मृत्यु, 6 लाख बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। र स्पेन र जापान फिफा महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। जापानले क्वार्टर फाइनलमा स्विडेन र अमेरिका बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने। अब न्यूज विस्तारमा। सुरु गरौं प्रधानमन्त्री प्रचण्डले निर्देशन दिनुभएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिका मागहरू तत्काल समाधान गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सहसचिव अर्जुन भण्डारीले वार्ता संवादका माध्यमबाट तत्काल माग सम्बोधन गर्न प्रधानमन्त्रीले निर्देशन दिएको जानकारी दिनुभयो। साथै आन्दोलनका कार्यक्रम फिर्ता लिई वार्ता संवादमा आउन समेत आग्रह गरिएको छ। सशस्त्र द्वन्द्वका बेला 2063 साल चैत 7 गते रौतहटको गौरमा मधेसी जनअधिकार फोरम र तत्कालीन नेकपा माओवादीका कार्यकर्ता बीच झडप हुँदा 28 जना माओवादी कार्यकर्ता मारिएका थिए। फोरम र माओवादीले एकै स्थानमा सभा गर्न खोजेपछि दुई पक्षबीच झडप भएको थियो। त्यसमा मारिएकाहरूको आफन्तका तर्फबाट न्याय माग गर्दै त्रिभुवन शाहले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको छ। हत्याकाण्ड विरुद्ध जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी दिँदा पनि प्रहरीले सुनवाई नगरेको पीडित परिवारका तर्फबाट सर्वोच्च अदालतमा मुद्दा समेत परेको छ। सुन तस्करी प्रकरणमा संलग्नलाई सरकारले नै संरक्षण गरेको भन्दै एमाले भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले विरोध प्रदर्शन गरेको छ। त्रिभुवन विमानस्थलको भन्सार कार्यालयबाट विभिन्न समयमा टनका टन सुन तस्करी हुँदा पनि राज्यले कुनै कदम नचालेको र तस्करीलाई राज्यले नै संरक्षण गरेको भन्दै युवा संघले काठमाडौँको बानेश्वरमा विरोध प्रदर्शन गरेको हो। सुन तस्करी प्रकरणमा नाइकेलाई संरक्षण गरेर सरकारले गरिब भरिया र मजदुरलाई मात्रै समातेको भन्दै युवा संघले आपत्ति जनाएको छ। युवा संघले सुन प्रकरणको गहिराईसम्म पुग्नका लागि उच्च स्तरीय आयोग बनाउनु पर्ने माग गरेको छ। प्रदर्शनमा युवा संघका अध्यक्ष क्षितिज थेबेले दिलीप भुजेललाई समातेर मूल नाइकेललाई छुट दिने काम सह्य नहुने चेतावनी दिनुभयो। आज मैले सरकारले भन्न चाहन्छु, यो सुन तस्करीका 100 केजीको विषयमा भन्न चाहन्छु, आज त्यो दिलीप भुजेलको नाममा भएको कम्पनीसँग छुट पाउनेवाला छैन। त्यो दिलीप भुजेल एकजना गरिब नेपाली युवाहरूको नाममा कसले कम्पनी खोलेर त्यो कम्पनी सुन तस्करलाई बुझायो, त्यसको त्यो पक्रिने कि नपक्रिने। युवा संघले पशु चौपायामा लागेको लम्पी स्किन रोगको नियन्त्रणमा ध्यान दिन, सहकारी पीडितको समस्या समाधान गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट जाँच पास गरी बाहिर लैजाने क्रममा राजस्व अनुसन्धान विभागले 1 क्विन्टल सुन बरामद गरेपछि सुन तस्करी बारेमा सत्ता पक्ष र प्रतिपक्षका नेताहरूले आफ्नै व्याख्या विश्लेषण गर्न थालेका छन्। एकले अर्कोलाई आरोप लगाउनेदेखि राज्यकै अङ्गको अनुसन्धानलाई विश्वास नगर्ने समेतका अभिव्यक्ति आइरहेका छन्।
नेताहरूको अभिव्यक्ति सुन्दा लाग्छ कि सुन तस्करी प्रकरणको अनुसन्धानमा सहयोग गर्ने भन्दा यसलाई गिजोल्ने काम भइरहेको छ। किन यस्तो भइरहेको छ त? हेरौँ यो रिपोर्ट। राजस्व अनुसन्धान विभागको टोलीले 1 क्विन्टल सुन बरामद गरेपछि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ त्यसको भोलिपल्ट विमानस्थल भन्सार कार्यालयको अनुगमन गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुभयो। अनुगमनपछि गृहमन्त्री श्रेष्ठले सुन तस्करीको अनुसन्धानको प्रक्रियालाई जरैसम्म पुग्ने गरी अघि बढाउने प्रतिबद्धता जनाउनु भयो। कतै यो तस्करी प्रकरण पनि राजनीतिक पहुँचका आधारमा बालकोट बालुवाटा र बुढा नीलकण्ठ मिलेर सामसुम हुने त होइन भन्ने प्रश्नमा उहाँले त्यसो नहुने बताउनु भएको थियो। पुग्छ, पुर्याउनु पर्छ। अब त्यसमा यताउता हुनै सक्दैन, पुग्छ, पुर्याउनै पर्छ। अहिले प्रारम्भिक दिनमा त जहाँ प्राइमरी कनेक्सन छ त्यही राजस्व अनुसन्धानले नियन्त्रणमा लिएको छ। अब अनुसन्धान गर्दै जाँदा यसको जरसम्म पुग्नु पर्यो नि, यसको सम्पूर्ण नेक्ससम्म पुग्नु पर्यो र कारबाहीको दायरामा सबै ल्याउनुपर्छ। अहिलेको घटनाको कारबाही एउटा, अर्कोतिर चाहिँ अब आइन्दा यस प्रकारको घटनाहरूको पुनरावृत्ति हुन नदिनको निम्ति सम्पूर्ण नयाँ योजना बनाएर अगाडि बढ्नु। यो बीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निर्वाचन पर्यवेक्षणका लागि कम्बोडियामा हुनुहुन्थ्यो। कम्बोडियाबाट फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुन तस्करी बारेमा लामै अभिव्यक्ति दिनुभयो। त्यस क्रममा अध्यक्ष ओलीले 3 बको कुरा गरेको भन्दै गृहमन्त्रीमाथि आक्रोश पोख्नुभयो। गृहमन्त्रीले बताउनु पर्यो उहाँको संलग्नता छ छैन यसमा। सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ? को छ यसमा? यतिकै कोर्टका गालामा काँक्राको बिहा टाँस्ने होइन। म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ। बदतमिज हुनु एउटा कुरा हो, तर यो त बदतमिजीको मात्र होइन, गैर जिम्मेवार हद भयो। यो जथाभावी बोल्ने गृहमन्त्री भएर। खासमा नेकपा एमालेले सुन तस्करीबारे राजस्व अनुसन्धान विभागको अनुसन्धानमाथि प्रश्न उठाएको छ। उसले यसको अनुसन्धानका लागि उच्च स्तरीय समिति गठनको माग गरेको छ। उच्च स्तरीय समिति गठन नगरेको भन्दै एमालेले संसद बैठक अवरुद्ध गरिरहेको छ। एमाले मात्र होइन, काङ्ग्रेसका नेताहरूले पनि सुन तस्करीबारे अनेक आशंका गरेका छन्। काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले सुन तस्करी प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहालको संलग्नतामाथि प्रश्न उठाउनु भएको छ। उहाँले राजस्व अनुसन्धान विभाग मात्रै संलग्न गराई सुन तस्करी प्रकरणको अनुसन्धान गर्नु र नेपाल प्रहरीलाई बाहिर राख्नुले आशंका उब्जिएको बताउनु भएको छ। सुन काण्डमा मलाई बडा इन्ट्रेस्टिङ के लागिरहेको छ भने सिबिआई इन्भल्भ छैन, फेरि राजस्व अनुसन्धान मात्रै इन्भल्भ भइरहेको छ, सिआइबी इन्भल्भ छैन। त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा भइरहेको छ। यो सोच्नुहोस्, मैले खालि तपाईँहरूलाई ऊ मात्रै दिएको, खुराक दिएको, तपाईँ ऊ दिएको हो, त्यो बुझ्नुहोस् तपाईँहरू के हुँदैछ भन्ने कुरा। त्यति मात्रै होइन, जो डिजी हुनुहुन्छ त्यसको 10 दिन पहिले, सुनकाण्डभन्दा 10 दिन पहिले या 7 दिन पहिले हो क्यारे मलाई लाग्छ, प्रधानमन्त्रीजीको पिए हुनुहुन्थ्यो। तर सरकारले सुन तस्करी माथिको छानबिन भइरहेकाले त्यसका लागि उच्च स्तरीय समिति आवश्यक नरहेको स्पष्ट बताउँदै आएको छ। उच्च स्तरीय समिति गठनको माग भइरहेका बेला सरकारले भने यसको अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई जिम्मेवारी दिने तयारी गरेको छ। प्रधानमन्त्री प्रचण्डले यो सङ्गठित अपराधसँग समेत जोडिएकाले सिआइबीलाई अनुसन्धान गर्न निर्देशन दिएको खबर सार्वजनिक भएको छ। तर शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेकपा एमालेका सांसद लीलानाथ श्रेष्ठले सुन तस्करी प्रकरणको छानबिन सिआइबीले गर्न नसक्ने बताउनु भएको थियो। प्रधानमन्त्रीको निर्णयबाट ललिता निवास काण्डको निर्णय भएको छ, अनि आएर तपाईँ के गर्नुहुन्छ? सचिवहरूलाई त्यो त टिप्पणी सदर गर्ने को हुन्छ? प्रधानमन्त्री हुँदैन। के अरे क्याबिनेटमा निर्णय गरेछ, टिप्पणी कार्यान्वयन गर्ने त सचिव हुन्छ। अनि उसलाई चलाइरहेछ मुद्दा, अनि मेन मान्छेहरूलाई चलाउनुहुन्न। नक्कली भुटानी शरणार्थी हो भने त्यही अवस्था छ। त्यस कारणले गर्दा प्रचारबाजी मात्रै भइरहेछ। अहिले मेन मान्छेले समात्न सकिरहेको छैन। यसलाई चाहिँ तपाईँको प्रचारबाजी बन्द गर्नु पर्यो। सबै काण्डलाई चाहिँ ठिक ढङ्गले अगाडि चाहिँ छानबिन गर्नको लागि त्यसको लागि चाहिँ प्रधानमन्त्रीजीलाई र गृहमन्त्रीजीलाई बोलाउनु पर्ने आवश्यकता जस्तो लाग्छ। यसअघि पनि अनियमितताका बारेमा उच्च स्तरीय समिति र आयोग गठन नभएका भनी होइनन्, तर ती आयोगले कुनै काम पार नलगाएका दृष्टान्त छन्। 2075 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले वाइडबडी विमान खरिदको अनियमितताबारे छानबिन गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्नुभयो।
सार्वजनिक लेखा समितिको उपसमितिले विमान खरिदमा भ्रष्टाचार भएको ठहर गरेको थियो। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित उच्च तहका नेता र कर्मचारीलाई कारबाहीका लागि सिफारिस गरेको थियो। उपसमितिले निर्णय गरेको भोलिपल्ट मन्त्री परिषदले अर्को जाँचबुझ आयोग बनाएको थियो। पूर्व न्यायाधीश गोविन्द प्रसाद पराजुलीको नेतृत्वमा गठन भएको उक्त आयोगलाई 45 दिनको समय दिइएको थियो। तर सरकारले 45 दिनसम्म नियुक्तिको पत्र नै दिएन। पराजुली समितिले काम गर्नै पाएन। त्यति बेला वाइड बडी प्रकरणको मुद्दालाई विषयान्तर गर्ने रणनीति अन्तर्गत पराजुली समिति बनाउन खोजेको प्रष्ट बुझिन्छ। आफूले नरुचाएको विषयलाई कसरी विषयान्तर गर्न सकिन्छ भन्ने यो गतिलो उदाहरण थियो। त्यति मात्र होइन, चर्चित काण्ड ओम्नी प्रकरणमा पनि त्यस्तै भयो। कोभिडका स्वास्थ्य सामग्री खरिद प्रकरणमा ओम्नीको संलग्नता र अनियमितताको विषयमा संसदीय समितिले लामो अध्ययन गर्यो, तर दोषी किटान नै गर्न सकेन। बरु थप छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने निर्णय लियो। जति बेला ओम्नी प्रकरण उत्कर्षमा थियो त्यति नै बेला संसदीय समिति बन्यो र छानबिन थालियो। त्यही छानबिनका नाममा समय गुजारियो र विषयान्तर गरियो। राजनीतिक नेतृत्व ठुला प्रकरणलाई छानबिन समितिको नाममा दोषी उम्काएको पुष्टि गर्ने यी दुईवटा गतिला उदाहरण हुन्। अहिले 1 क्विन्टल सुन बरामद प्रकरणमा त्यस्तै हुने त होइन भन्ने आशंका बढेको छ। सिआइबीले कत्रा ठुला घटनाको अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याएका कैयौँ दृष्टान्त छन्। तर दलका नेताहरूका अभिव्यक्ति सुन्दा र माग हेर्दा राज्यका कुनै अङ्गमाथि विश्वास गर्ने ठाउँ छैन। त्यसो भए राज्य असफल भएको हो त, नत्र किन सबैमाथि शङ्का मात्र? यसैबीच नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नैनसिंह महरले वर्तमान सरकारले जनताको पक्षमा काम गर्न नसकेको आरोप लगाउनु भएको छ। नेपाली काङ्ग्रेसले पार्टीलाई सुदृढ बनाउनका लागि चलाएको आन्तरिक विशेष अभियान अन्तर्गत धनुषामा खटिनुभएका केन्द्रीय सदस्य महरले सरकार जनताको जनजीविकाको सवालमा गम्भीर नरहेको आरोप लगाउनुभयो। जनकपुर धाममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महरले गठबन्धनको साझा अवधारणा अनुरूप जनताको पक्षमा सरकारले काम नगरिरहेकोमा आपत्ति जनाउनुभयो। महरले सुन तस्करी प्रकरणमा भेदभावपूर्ण छानबिन गरिरहेको बताउनुभयो। उहाँले सरकारलाई जनताको जनजीविकाको सवालमा काम गराउनका लागि चौतर्फी दबाब दिनु आवश्यक रहेको समेत स्पष्ट पार्नुभयो। सरकार चुक्न थालेको हामीलाई अनुभूति भएको छ। यत्रो ठुलो डेङ्गुको प्रकोप छ, किसानले मल पाएका छैनन्, खडेरीको अर्कोतिर समस्या छ, बाटोघाटो बन्द भएको स्थिति छ। सरकार जसरी जनताको पक्षमा काम गर्नु पर्थ्यो त्यो भएको देखिएको छैन। र भर्खरै मात्रै यहाँले देख्नु भएको छ त्यो विमानस्थलमा 100 क्विन्टल जतिको जो सुनको कुरा छ, 100 क्विन्टल जति जो सुनको कुरा छ, त्यो सुनको विषयमा समेत अहिले नेपालमा बडो डिबेट भइरहेको छ। यो सन्दर्भमा समेत सरकार खरो उत्रिनुपर्छ भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसको स्पष्ट नै छ। फरक प्रसङ्गमा महरले गठबन्धन सरकारको 5 वर्षसम्म विकल्प नखोजिने स्पष्ट गर्दै आउने निर्वाचनमा काङ्ग्रेस एक्लैले निर्वाचन लड्ने गरी तयारी गरिरहेको समेत बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेक अघि हेडलाइन्स न्युज। क्विन्टल सुन तस्करी प्रकरणमा सत्ता पक्ष र प्रतिपक्षका नेताहरू आरोप प्रत्यारोपमा व्यस्त। उच्च स्तरीय समिति नबनेसम्म संसद चल्न नदिने एमालेको अडान कायमै। गौर हत्याकाण्ड पीडितको माग सम्बोधन गर्न प्रधानमन्त्रीको निर्देशन। आन्दोलनका कार्यक्रम फिर्ता लिन आग्रह। राष्ट्रिय हित विपरीतका विषयमा कसैसँग सहकार्य नगर्ने एमाले अध्यक्ष ओलीको अडान। भारतले विवादित बनाउन खोजेको सीमाका बारेमा प्रधानमन्त्री चुपचाप बसेको आरोप। देशभर डेङ्गी संक्रमण भयावह बन्दै 70 जिल्लाका 7000 भन्दा बढी व्यक्तिमा संक्रमण, 7 जनाको मृत्यु। चीनको हेबईमा बाढीमा परि 10 जनाको मृत्यु, 6 लाख भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। र स्पेन र जापान फिफा महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। जापानले क्वार्टर फाइनलमा स्विडेन र अमेरिका बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने। ब्रेकपछि पुनः स्वागत छ। न्युज नेपालमा अब बाँकी न्युज। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले
पार्टीका अग्रज नेताहरूका बारेमा जनमानसमा जानकारी गराउनु पर्नेमा जोड दिनुभएको छ। सूर्यप्रसाद उपाध्याय स्मृति प्रतिष्ठानले काङ्ग्रेसका संस्थापक महामन्त्री स्वर्गीय सूर्यप्रसाद उपाध्यायको 39औं स्मृति सप्ताहको अवसरमा शनिबार काठमाडौँमा आयोजना गरेको सभामा सभापति देउवाले मुलुकको परिवर्तन र पार्टी स्थापनामा भूमिका खेलेका अग्रज नेताहरूका बारेमा अध्ययन र अनुसन्धान गरी जनमानसमा जानकारी गराउनु पर्नेमा जोड दिनुभयो। सभापति देउवाले पुराना नेता सूर्यप्रसाद उपाध्यायलाई पहिलो पंक्तिको स्मरणीय नेताका रूपमा पुनर्स्थापित गर्दै शीर्षस्थ नेताका रूपमा उपाध्यायको तस्बिर पार्टी कार्यालयमा राख्ने निर्णयले आफूलाई खुसी लागेको धारणा राख्नुभयो। उहाँले बिना कारण सूर्यप्रसाद उपाध्यायमाथि अन्याय हुन पुगेको भन्दै अहिले पार्टीले न्याय गरेको जिकिर गर्नुभयो। फोटोपछि अल्लाह राखेर भन्ने कुरामा प्रश्नले हामीले मान्ने गरेपछि बल्ल चाहिँ हामीले जाने गऱ्यौँ। मलाई पनि सन्तोष लागेको छ। उहाँ पनि धेरै ठुलो व्यक्ति हो, सहयोग गर्ने व्यक्ति हो, सहयोगी हो मात्रै होइन, लडेको व्यक्ति हो। वास्तव भन्ने पनि हाम्रो आज गएर पञ्चायत पनि जानु जानु भएन भने पञ्चायत जान्छ पञ्चायतमा जान्छ भन्ने कुरा गर्थ्यो मान्छेले। देउवाले पार्टी निर्माणमा सूर्यप्रसाद उपाध्यायले लोकतान्त्रिक आन्दोलनमा गरेको योगदानको स्मरण गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हित विपरीतका विषयमा कसैसँग सहकार्य गर्न नसकिने स्पष्ट पार्नु भएको छ। एमाले परराष्ट्र मामिला विभागले शनिबार काठमाडौँमा आयोजना गरेको वर्तमान अन्तर्राष्ट्रिय परिस्थिति र नेपालको परराष्ट्र नीति सम्बन्धी एमालेको धारणा विषय कार्यक्रममा ओलीले राष्ट्रिय हितका लागि सरकार वा अन्य कुनै दलले ल्याएको कुरालाई समर्थन गर्न सकिने भए पनि राष्ट्रिय हित विपरीतका विषयमा सहकार्य गर्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रिय हितका विषयमा एकजुट हुनुपर्नेमा आफूहरूको जोड रहे पनि सरकारले छिमेकी लगायत अन्य मुलुकसँग गरेको सम्झौता जानकारी नै नहुने बताउनुभयो। ओलीले भारतले विवादित बनाउन खोजेको सीमा इपिजी प्रतिवेदन लगायतका विषयमा प्रधानमन्त्रीको भारत भ्रमणका बेला कुनै टुङ्गो लाग्न नसकेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले रुस युक्रेन युद्धमा नेपाल शान्तिका पक्षधर भएकाले तटस्थ बस्नुपर्ने बताउनुभयो। राष्ट्रिय हित त सर्वोपरि हुनु पर्यो नि कमसेकम। यसमा त कसैले तलमाथि गर्न भएन। यसमा राष्ट्रिय सहमति बनाउनु पर्ने। अब सरकारले मनपरी र बेठिक गर्दै जाने, सरकारले बेठिक गर्दै जाने, हामीले समर्थन गर्दै गरेर राष्ट्रिय सहमति त हुने होइन। राष्ट्रिय हितको पक्षमा राष्ट्रिय सहमति के का आधारमा हुन्छ भन्दा राष्ट्रिय हितमा अडिएर राष्ट्रिय सहमति हुनुपर्छ। राष्ट्रिय हितको पक्षमा सरकारले कुरा ल्याओस्, सरकार पक्षले कुरा ल्याओस्, अरू पार्टीले कुरा ल्याउन्। हामी राष्ट्रिय हितको पक्षमा जोसुकैले ल्याएको कुरालाई पनि समर्थन गर्छौँ, सहमति जनाउँछौँ र एकताबद्ध भएर अगाडि बढ्न तयार छौँ। अध्यक्ष ओलीले व्यक्तिगत र देशको इगोले गर्दा सार्क अशक्त तथा निरीह भएर निष्प्रभावी हुन पुगेको टिप्पणी पनि गर्नुभयो। चितवनको भरतपुर अस्पतालले डेङ्गु रोगले प्रकोपको रूप लिन सक्ने भन्दै संयन्त्र तयार पारेको छ। अस्पतालले डेङ्गु सङ्क्रमितको उपचारलाई सहज बनाउन ऱ्यापिड रेस्पोन्स टिम तयार पारेको हो। अस्पतालका प्रवक्ता एवं वरिष्ठ कन्सल्टेन्ट फिजिसियन डाक्टर गोविन्द कणेल, फिजिसियन डाक्टर सुनिल पौडेल, नर्सिङ अधिकृत, प्रयोगशाला प्रमुख, स्टोर र प्रशासनको प्रतिनिधि रहेको टिम तयार गरिएको छ। देशका विभिन्न भागमा डेङ्गु ज्वरोको प्रकोप फैलिसकै चितवन र आसपासका जिल्लामा सजगता अपनाउन जरुरी रहेको भन्दै डेङ्गुका बिरामी आएमा तत्काल उपचारको प्रबन्ध गर्न टिम बनाइएको हो। आकस्मिक कक्षमा एकजना डेङ्गु सङ्क्रमितलाई हेर्ने गरी व्यवस्था गरिएको छ। डेङ्गीले सिङ्गो मुलुक प्रभावित हुँदा पनि तिनै तहका सरकार रमिते बनेका छन्। अस्पतालमा बिरामीको चाप बढ्न थालेको छ। संविधान प्रदत्त नागरिकको अधिकारमाथि तिनै तहका सरकारले किन यति धेरै मजाक गरेका होलान्? हेरौँ यो रिपोर्ट। पछिल्लो समय देशका 70 जिल्लामा डेङ्गी फैलिएको छ। गर्मी बढेसँगै डेङ्गी सङ्क्रमितको सङ्ख्या अत्याधिक बढेको हो। गत वर्ष 54,784 जनामा डेङ्गीको सङ्क्रमण देखिएको थियो भने 88 जनाको मृत्यु भएको थियो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार देशभर 7,253 जना डेङ्गीबाट सङ्क्रमित भइसकेका छन्।
सङ्क्रमित सबैभन्दा धेरै सुनसरीमा देखिएका छन्। गत जनवरी 1 देखि सङ्कलित यो तथ्याङ्क बिहिबारसम्मको हो। 30 जुलाईसम्म सुनसरीमा 3686 वटा डेङ्गीका केस रहेकोमा 4 दिनको अन्तरालमा 1000 सङ्क्रमित थपिएका छन्। सुनसरीमा हाल 4679 जना सङ्क्रमित भइसकेका छन्। त्यसै गरी धादिङमा 829, काठमाडौँमा 119, दार्चुलामा 191 र कास्कीमा 214 वटा डेङ्गीका केस भेटिएको छ। डेङ्गीले 7 जनाको ज्यान लिइसकेको छ। विशेष गरी सुनसरी, धादिङ, कास्की, दार्चुला, काठमाडौँ, सङ्खुवासभा, म्याग्दी, कञ्चनपुर, रूपन्देही र झापामा बढी डेङ्गीका सङ्क्रमित देखिएका छन्। डेङ्गीको सङ्क्रमण बढेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको कार्ययोजना कतिपय पालिकाले लागू गरेका छन्, कतिपयले भने लागू गरेकै छैनन्। सिङ्गापुर, थाइल्यान्ड, ब्राजिल, मलेसिया, फिलिपिन्स लगायत मुलुकले डेङ्गी सङ्क्रमण रोक्न कानुनै बनाएर अघि बढेको पाइन्छ। डेङ्गी सङ्क्रमण हुने किसिमका गतिविधि गर्ने कार्यलाई ती मुलुकमा अपराधको रूपमा हेर्ने गरिएको छ। नेपालका सन्दर्भमा डेङ्गीको जोखिमलाई न्यूनीकरण गर्न सङ्घ, प्रदेश र स्थानीय तहले हात मिलाएर काम गर्न जरुरी छ। नेपालमै पहिलो पटक खोलिएको अनुहारका विकृति सम्बन्धी उपचार सेवाको शाखा अस्पताल जनकपुर धाममा स्थापना हुने भएको छ। शनिबार जनकपुरमा आयोजित एक समारोहका बीच स्थापना हुने सो अस्पतालको मध्य प्रदेशका प्रदेश प्रमुख हरिशङ्कर मिश्रले शिलान्यास गर्नुभएको छ। अस्पतालको शिलान्याससँगै उपचार सेवा पनि शनिबारदेखि नै सुरु भएको छ। आम नागरिकलाई निःशुल्क उपचार सेवा दिने उद्देश्यले विश्वविख्यात क्रेनियोफेसियल प्राध्यापक डाक्टर हरमन सेलद्वारा स्थापित क्लेफ्ट चिल्ड्रेन इन्टरनेसनलको फ्रेन्चाइजीको रूपमा नेपालमा पनि पहिलो पटक नेसनल इन्स्टिच्युट अफ क्रेनियोफेसियल सर्जरी अस्पताल स्थापना भएको हो। कार्यक्रममा प्रमुख अतिथि प्रदेश प्रमुख हरिशङ्कर मिश्रले अनुहारको विकृति सम्बन्धी समस्याको निःशुल्क उपचार सेवाले मध्य प्रदेशका जनता लाभान्वित हुने बताउनुभयो। अब यहाँ पर भी स्थापना करना चाहते हैं, भगवान इनको सफलता दे। सबसे बड़ी बात, मेडिकल कोई भी ट्रीटमेंट के लिए आप कहीं भी जाते हैं तो आपको पैसा देना पड़ता है, लेकिन ये संस्था आपको सेवा के साथ साथ बस में खाने का भी व्यवस्था मिला रहा है। यह तो बहुत बहुत धन्यवाद के पात्र है और मुझे विश्वास है कि यह संस्था फले फूलेगा। इनकी सेवा मधेसी नेपालवासी हर जनता को मिलेगा, यह मुझे विश्वास है। त्यस्तै बिना विभागीय मन्त्री सुरिता शाहले लाखौं रुपैयाँ खर्चेर पनि यस किसिमको समस्याको उपचार नहुने भएको अवस्थामा निःशुल्क उपचार सेवा दिनु राम्रो काम रहेकाले यसमा प्रदेश सरकार सहयोग गर्न तयार रहेको प्रतिबद्धता समेत जनाउनुभयो। सहायता और उपलब्धि की आवश्यकता होगी, हम लोग उसमें पीछे नहीं रहेंगे। कम से कम मैं आपके साथ हूँ, ऐसा आप विश्वास कीजिए। साथ ही इन सभी चीजों की आवश्यकता जो डॉक्टर साहब ने अभी यहाँ पर हम लोगों के बीच किया, बहुत सारे ऐसे डिजीज हैं जिसका इलाज अगर इस स्पेशल कार्डियोफेशियल सर्जरी के द्वारा हम लोग करेंगे तो बहुत सारे रोगों को हम दूर कर सकते हैं। तो इन सभी बातों का अगर प्रचार प्रसार भी हो और ये निःशुल्क इलाज में और भी लोगों का जो योगदान हो सकता है उसमें हम लोग की भी आपको प्राथमिकता की आवश्यकता हो तो हम लोग आपके साथ हैं। नेशनल इन्स्टिच्युट अफ क्रेनियोफेसियल सर्जरी अस्पतालका प्रमुख सर्जन डाक्टर सुमित सिंहले काठमाडौँ स्थित अस्पतालमा हालसम्म 324 जनाको उपचार भइरहेकोमा 72 जना जनकपुर क्षेत्रकै रहेको र जसमा 52 जनाको शल्यक्रिया गरिएकोमा उनीहरूलाई काठमाडौँ आवत जावत गर्न नपरोस् भन्ने उद्देश्यले जनकपुरमा अस्पतालको शाखा खोलिएको जानकारी दिनुभयो। पछिल्लो समय धनुषामा बेरोजगारी तथा लागु औषध दुर्व्यसनीको सङ्ख्या बढ्दै जान थालेपछि चोरीका घटनाहरूमा वृद्धि भएको छ। पछिल्ला वर्षहरूको तुलनामा धनुषामा चोरीका घटनाहरू दोब्बरले वृद्धि भएको हो। जनकपुर लगायतका स्थानमा मोबाइल, मोटरसाइकल चोरीका घटनाहरू हुनु सामान्य जस्तै भइसकेको छ। हेरौँ यो रिपोर्ट। पछिल्लो समय धनुषामा बेरोजगारी तथा लागु औषध दुर्व्यसनीको संख्या बढ्दै जान थालेपछि चोरीका घटनाहरूमा वृद्धि भएको छ। गत आर्थिक वर्ष 2079-80 मा धनुषामा
500 भन्दा बढी चोरीका घटनाहरू भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार गत आर्थिक वर्षमा 587 वटा चोरीका घटना भएको छ, जबकि आर्थिक वर्ष 78-79 मा 251 र आर्थिक वर्ष 77-78 मा 240 वटा चोरीका घटनाहरू भएका थिए। गत आर्थिक वर्षमा समेत उजुरी दिन आउनेको संख्या न्यून रहेकाले 474 वटा घटनामा अभद्र व्यवहार मुद्दा चलाउनु परेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतम बताउनुहुन्छ। चोरी चाहिँ यो 77-78 सालमा चोरी मुद्दा जम्मा 81 वटा दर्ता भएको छ। डाकामा 5 जना अनि 78-79 मा डाकामा 3 जना, चोरीमा 118 र चोरी डाकामा 1 जना। अलिकति रेसियो बढेको छ। त्यसरी 79-80 मा चोरीमा दर्ता 113 भएको छ। अब अनि अभद्रमा 474। यो चाहिँ अब 78-79 भन्दा यो 79-80 मा चाहिँ घटेको देखिन्छ 5 वटा मुद्दा। तर यो खासमा चोरीमा चाहिँ अब जस्तै हामीले सामान पक्रिन्छौँ, मान्छेहरू त चोरीमा सामान ढिलो दिने हिसाबले उहाँहरूले चोरीको मुद्दा दिन नमान्ने हैन। चोरी गरेको प्रमाण सहित भएखेरि हामीले उसलाई अभद्र व्यवहार चलाएर अभद्रको रेसियो एकदम हाम्रो हाई छ। अहिले धेरै अभद्र चाहिँ हामीले 80% अभद्र चाहिँ हामीले चोरीलाई नै चलाएका छौँ। चोरीका घटनाहरूमा अधिकांश युवाहरू सक्रिय रहेको पाइएको जिल्ला प्रहरी कार्यालय धनुषाको तथ्याङ्कले देखाउँछ। 80% भन्दा बढी घटनामा 25 वर्ष मुनिका युवाहरू चोरीमा संलग्न रहेको पाइएको हो। अभिभावकले समय नदिने, अभिभावक वैदेशिक रोजगारमा गएकाहरूको सन्तान र लागु औषध दुर्व्यसनको कुलतमा फँसेका युवाहरू आफ्नो दुर्व्यसनको इच्छा पूर्तिका लागि चोरी गर्ने गरेको प्रहरी नायब परीक्षक गौतमले बताउनुभयो। बेरोजगारी देखिन्छ एउटा कुरा, दोस्रो लागु औषध देखिन्छ र तेस्रो अलिकति उसलाई हाइफाई लाइफ हुन्छ नि, काम गर्नु अल्छी लाग्ने, त्यतिकै उसलाई पैसा चाहिँ चाहिराख्ने खालको मान्छेहरू हुन्छ नि, यस्तो खालको चोरी प्रवृत्ति देखिन्छ। र यो धेरै हेर्दाखेरि तपाईँको 14 वर्षदेखि लिएर 30 वर्षको रेन्जको चाहिँ बालकहरूले बढी चोरेको छ। र महिलाहरू पनि चोरीमा छन्। विशेष गरी इन्डियाबाट आएका महिलाहरू चाहिँ जानकी मन्दिरमा लगायत भाटबाटिनी यस्ता अलिकति धेरै भिडाड घण्टामा सिक्रीहरू गरगहना चोरिदिने, अर्कोलाई पास गरिदिने, सानो बच्चालाई पास गर्ने, यस्तो खालको ट्रेन्डको चाहिँ आज भर्खरै हामीले 2 जना महिलालाई मुद्दा चलाएका छौँ होइन। यो हिसाबले महिला पनि छन्, फाटाफुटा महिलाहरू पनि छन्। तर अलिकति खुल्ला बोर्डर भएको हिसाबले यो चाडपर्व विभिन्न खालका चाडपर्व छन् यहाँनिर। अब यो मिथिला पर्व विभिन्न खालका चाडपर्व हुन्, त्यसमा चोरी गर्ने प्रवृत्तिहरू देखिन्छ। चोरीका घटनाहरूमा वृद्धि हुँदा जिल्ला प्रहरी कार्यालय धनुषाले चोर पक्राउ गर्ने अभियानलाई समेत तीव्र बनाएको छ। चोरीका घटनाहरूलाई निर्मूल पार्नका लागि विशेष सुरक्षा योजना बनाई प्रहरी निरीक्षकको नेतृत्वमा 25 जनाको टोली परिचालन, रातको समयमा पैदल गस्ती, एम्बुस टोली परिचालन, सीमा नाका जाँचमा कडाई, भिडभाड हुने ठाउँमा सादा पोसाकमा प्रहरी परिचालन समेत गरिएको छ। र हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। साथसाथै हामीले प्रोएक्टिभ पुलिसिङ अन्तर्गत चाहिँ लागु औषधको यस्ता खालका चाहिँ कमजोर हुन्छ भने हामीले स्कुल एजेन्ट प्रोग्रामहरू अनि बोर्डरमा रेकी राख्ने, जाने आउने मान्छेको रेकर्ड राख्ने, इन्डियन मोटरसाइकलहरूमा जाने आउने त्यसो देखिन्छ त्यसमा हामीले रेकर्ड राख्ने गरेका छ। र परिणाम पनि उल्लेख्य मात्रामा हामीले समातिरहेका छौँ। मोटरसाइकल, साइकल, हेलमेट, घरको सामग्री चोरी, धर्मशाला र मन्दिरमा चोरी तथा लुटपाट, पसलबाट नगद चोरी लगायतका घटनाहरूमा वृद्धि हुँदै गइरहेको गुनासो बढ्न थालेपछि धनुषा प्रहरीका लागि यसलाई नियन्त्रण गर्न चुनौतीको विषय बन्दै गइरहेको छ। ब्युरो रिपोर्ट, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। जनमत पार्टीले मधेसलाई सुक्खा क्षेत्र घोषणा गरी राहत उपलब्ध गराउनुपर्ने मागसहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। शनिबार जनमत पार्टीका उपाध्यक्ष एवं पूर्व मन्त्री अब्दुल खानको नेतृत्वमा प्रधानमन्त्री निवासमा ज्ञापन पत्र बुझाइएको हो। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री प्रचण्डले तराई मधेसमा खानेपानीमा देखिएको समस्याका बारेमा आफू जानकार रहेको र खानेपानी तथा सिँचाइको विकल्पको बारेमा सरकारले गृह कार्य गरिरहेको धारणा राख्नु भएको थियो। ट्याङ्करबाट भए पनि जनतालाई खानेपानीको व्यवस्था गरिने र खानेपानीको अभावले भएको बिरामीको उपचारको व्यवस्था गरिने प्रधानमन्त्री प्रचण्डले आश्वासन दिएको उपाध्यक्ष खानले बताउनुभयो। मधेस प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरी राहत प्रदान गर्नुपर्ने, बेरगञ्जसहितका सुक्खा क्षेत्रका जनतालाई घर घरमा खानेपानीको व्यवस्था अविलम्ब गर्न पर्ने, सुकेका बाली नालीको उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, सिँचाइका लागि प्रयोग गरिएको बिजुली निःशुल्क गर्नुपर्ने, पानीको अभावले बिरामी परेकाहरूको निःशुल्क उपचारको व्यवस्था गर्नुपर्ने, खडेरी सहितका प्राकृतिक प्रकोपहरूको दिगो नियन्त्रणको योजना बनाएर सार्वजनिक गर्नुपर्ने मागसहितको ज्ञापन पत्र जनमत पार्टीले बुझाएको हो। तराई मधेसलाई सुक्खा क्षेत्र घोषणा गर्न माग गर्दै जनमतले शुक्रबार काठमाडौँमा प्रदर्शन नै गरेको थियो।
न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सुदूरपश्चिमबाट व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु भएको छ। सरकार तथा निजी क्षेत्रको लगानीमा विद्युत उत्पादन सुरु भएको हो। विद्युत विकास विभागको तथ्याङ्क अनुसार सुदूरपश्चिम प्रदेशबाट 175.37 मेगावाट जलविद्युत उत्पादन हुन थालेको छ। 10 ठुला जलविद्युत आयोजनाबाट सो परिणाममा जलविद्युतको व्यावसायिक उत्पादन भइरहेको हो। दार्चुला स्थित चमेलिया जलविद्युत आयोजनाबाट नेपाल विद्युत प्राधिकरणले 30 मेगावाट जलविद्युत उत्पादन थालेको थियो। त्यसपछि निजी क्षेत्रको लगानीमा 9वटा ठुला जलविद्युत आयोजना निर्माण सम्पन्न भई 145.37 मेगावाट जलविद्युत उत्पादन भइरहेको छ। यसै साताबाट अप्पर चमेलिया जलविद्युत आयोजनाबाट 40 मेगावाट जलविद्युत उत्पादन सुरु भएको जनाइएको छ। अपी पावर कम्पनीले 8 अर्ब रुपैयाँको लागतमा निर्माण गरेको सो आयोजनाको परीक्षण सफल भएपछि साउन 8मा उद्घाटन गरिएको थियो। 2076 साल असोज 12मा विद्युत विकास विभागबाट कन्स्ट्रक्सन लाइसेन्स पाएको कम्पनीले केही दिनमै आयोजनाबाट व्यावसायिक उत्पादन सुरु गर्ने जनाएको छ। यसैगरी बझाङको कालङगाडमा 3 जलविद्युत आयोजनाबाट 64.49 मेगावाट जलविद्युत उत्पादन सुरु भएको छ। कालङ्गा जलविद्युत आयोजनाबाट 15.33 मेगावाट र अप्पर कालङ्गाडबाट 38.46 मेगावाट जलविद्युत 2079 माघबाट व्यावसायिक उत्पादन सुरु भएको हो। न्युज नेपालमा पालो भएको छ इन्टरनेसनल न्युजको। उत्तरी चीनको हेबई प्रान्तको एक सहरमा आएको बाढीमा परि कम्तीमा 10 जनाको मृत्यु भएको छ। बेजिङबाट करिब 150 किलोमिटर टाढा रहेको प्रान्तको सबैभन्दा बढी प्रभावित सहर बाओडिङमा मृत्यु हुनेको सङ्ख्या कम्तीमा 10 रहेको घोषणा गरिएको छ। स्थानीय समयअनुसार शनिबार मध्याह्नसम्ममा सहरका 6 लाख बढी मानिसलाई जोखिममा रहेका स्थानबाट सुरक्षित स्थानमा सारिएको छ। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई भ्रष्टाचारको मुद्दामा 3 वर्षको जेल सजाय सुनाएको छ। इस्लामाबादमा रहेको एउटा अदालतले राज्यका उपहारहरू बिक्री गर्दा आफूलाई प्राप्त भएको आम्दानी घोषणा नगरेकोमा खानलाई दोषी प्रमाणित गरेको जनाइएको छ। अदालतले खानलाई 1 लाख रुपैयाँ जरिवाना पनि तोकेको छ। खानले भने आफूमाथिका आरोप अस्वीकार गर्दै आएका छन्। खानका वकिल इन्तजार हुसैनले पूर्व प्रधानमन्त्री खान उनको लाहोरमा रहेको घरबाट पक्राउ परेको जनाएको छ। खानको समूहले निर्णय विरुद्ध पुनरावेदन गर्ने पनि चेतावनी दिएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। सहकर्मी शिवशङ्करको साथमा। धन्यवाद सन्तोषजी। स्पेन र जापान फिफा महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। न्युजिल्यान्डमा शनिबार भएको खेलमा स्पेनले स्विट्जरल्यान्डलाई 5-1 गोल अन्तरले हरायो। अर्को खेलमा जापानले नर्वेलाई 3-1 गोल अन्तरले हराउँदै अन्तिम 8मा स्थान सुरक्षित गरेको हो। एकपक्षीय खेलमा स्पेनको जितमा आइटाना बोनमटी कोन्काले 5औं र 36औं मिनटमा गोल गरे। स्विट्जरल्यान्डले स्पेनकी लाइया कोडिना पानेडासबाट आत्मघाती गोल उपहार पाएको थियो। क्वार्टर फाइनलमा स्पेनले नेदरल्यान्ड्स र दक्षिण अफ्रिका बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यस्तै जापानको जितमा रिसा सिमिजुले 50औं र हिनाता मियाजावाले 81औं मिनटमा गोल गरे। जापानले क्वार्टर फाइनलमा स्विडेन र अमेरिका बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। नेपाल पुलिस क्लबले जारी एन्फा अन्डर 16 युथ फुटबल लिगमा विभागीय टोली प्रतिद्वन्दी त्रिभुवन आर्मी क्लबमाथि 6-1 गोलको फराकिलो जित निकालेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा ललितपुर स्थित च्यासल स्टेडियममा शनिबार पुलिसले विभागीय डर्बीमा फराकिलो जित आत्मसात गरेको हो। पुलिसको जितमा सुभाष बम, नवीन ओलीले 2 गोल तथा निश्चल मगर र लक्ष्मण थामीले समान 1-1 गोल गरे। खेलको 18औं मिनटमा नै नवीनले गोल गर्दै
गर्दै पुलिसलाई अग्रता दिलाए। तर 34औं मिनटमा अनुभव पुरीले गोल फर्काउँदै आर्मीलाई खेलमा फर्काए। तर दोस्रो हाफमा भने पुलिसले गोलको वर्षा गर्दै 5 गोल गर्यो। एपीएफले अग्रता जोगाउन नसक्दा चर्च बोइजले 1 अङ्क प्राप्त गरेको हो। कुल 10 टोली सहभागी युथ लिग आगामी 6 महिनासम्म चल्नेछ। लिगमा मनाङ मर्साङ्दी र पुलिससहित एफसी खुमलटार, सङ्कटा, आर्मी, एपीएफ, फ्रेन्ड्स, चर्च बोइज, न्युरो टिम र मछेन्द्र एफसीले प्रतिस्पर्धा गर्नेछन्। लिगका खेलहरू एन्फा कम्प्लेक्स, चियासल स्टेडियम र नेपाल आर्मीको खेलमैदान सल्लाहगारीमा भइरहेका छन्। उक्त खेलहरू शनिबार र सार्वजनिक बिदामा मात्र सञ्चालन हुनेछन्। नेपाल क्रिकेट सङ्घ क्यालले 6 खेलाडीलाई 1 महिना लामो प्रशिक्षणका लागि भारतको दिल्ली पठाउने भएका छन्। शनिबार क्यालले यसको जानकारी दिँदै खेलाडीको नाम समेत सार्वजनिक गरेको हो। क्यालले कमल सिंह ऐरी, विनोद भण्डारी, विवेक यादव, कमल खत्री, सागर ढकाल, लोकस बमलाई दिल्ली पठाउन लागेको हो। उनीहरू प्रदीप साहुको निर्देशनमा टेलर मेड प्रशिक्षणमा हुनेछन् भने मुख्य प्रशिक्षक मोन्टी देसाईले त्यसको निरीक्षण गर्नेछन्। एफसी कप खेल्न भुटानको पारो एफसीको टोली नेपाल आइपुगेको छ। भुटानको पारो एफसीको टोली शनिबार बिहान रोयल भुटान एयरलाइन्सको विमान मार्फत काठमाडौँ आइपुगेको हो। उनीहरूलाई विमानस्थलमै स्वागत गरिएको छ। पारो एफसीले यही अगस्त 8मा नेपालको मछेन्द्र क्लबसँग खेल्नेछ। खेल दशरथ रङशालामा हुनेछ। माउन्ट एभरेस्ट स्पोर्ट्स इभेन्ट्स प्रणालीले यस खेलको लागि टिकटिङ अधिकार खरिद गरेको छ। धन्यवाद शिवजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। क्विन्टल सुन तस्करी प्रकरणमा सत्ता पक्ष र प्रतिपक्षका नेताहरू आरोप प्रत्यारोपमा व्यस्त। उच्च स्तरीय समिति नबनेसम्म संसद चल्न नदिने एमालेको अडान कायमै। गौर हत्याकाण्ड पीडितको माग सम्बोधन गर्न प्रधानमन्त्रीको निर्देशन। आन्दोलनका कार्यक्रम फिर्ता लिन आग्रह। राष्ट्रिय हित विपरीतका विषयमा कसैसँग सहकार्य नगर्ने एमाले अध्यक्ष ओलीको अडान। भारतले विवादित बनाउन खोजेको सीमाका बारेमा प्रधानमन्त्री चुपचाप बसेको आरोप। देशभर डेङ्गी संक्रमण भयावह बन्दै 70 जिल्लाका 7000 भन्दा बढीमा संक्रमण, 7 जनाको मृत्यु। चीनको हेबईमा बाढीमा परि 10 जनाको मृत्यु। 6 लाख भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो। र स्पेन र जापान फिफा महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। जापानले क्वार्टर फाइनलमा स्विडेन र अमेरिका बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।